नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रातोपाटी टिभी। साथमा छु म नरेन्द्र रौली। दर्शकवृन्द, यतिखेर हामी काठमाडौँको भिरकुटी मण्डपमा आइपुगेका छौँ। अनेरा सोभिउले आयोजना गरेको विद्यार्थी महोत्सव 2081 केही झलकहरू आज तपाईँहरूलाई देखाउनेछौँ। जेठ 1 गतेदेखि आयोजना भइरहेको यो विद्यार्थी महोत्सवको आज तेस्रो तथा अन्तिम दिन हो। यस महोत्सवमा पूर्व प्रधानमन्त्री तथा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य नेताहरूले पनि भिजिट गर्नुभएको थियो। यहाँ विभिन्न 14 कार्यक्रमहरू थिए। यहाँलाई रातोपाटीमा धेरै धेरै स्वागत छ। धन्यवाद। छोटो परिचय दिनुहोला र यो फेस्टिभल कस्तो भयो त्यो बारेमा अलिकति भनिदिनु होला। धन्यवाद। म अनेरा सोभिउको प्रवक्ता प्रकाश पौडेल। सर्वप्रथम रातोपाटी परिवारलाई धन्यवाद छ। प्रारम्भदेखि नै यो हाम्रो अभियान, यो फेस्टिभलको लागि तपाईँहरूले जुन खालको चाहिँ सहयोग गर्नुभयो त्यसको लागि आभार व्यक्त गर्न चाहन्छु। आज हामी स्टुडेन्ट फेस्टिभल 2081 अन्तिम दिनमा छौँ। यो हाम्रो योजना जुन हिसाबले हामीले यसको तयारी गरेका थियौँ त्यसमा हामी पूर्ण रूपमा सफल उन्मुख छौँ। आज सोचे जस्तै भयो महोत्सव। विद्यार्थीहरूको एकदमै उत्साहजनक उपस्थिति, अभिभावकहरूको उत्साहजनक चासो, विभिन्न शैक्षिक क्षेत्रमा अब्बल प्राध्यापकहरूको यसमा प्रतिक्रिया, यो सबै कुराले हामीले जुन लक्ष्यका साथमा यो फेस्टिभलको आयोजना गरेका थियौँ त्यसमा हामी सफल उन्मुख छौँ। र यो एउटा विद्यार्थी आन्दोलनको आधुनिकीकरणको एउटा प्रस्थान बिन्दु भन्ने हाम्रो बुझाइ छ। तपाईँले कति विद्यार्थीहरू आउनुहोला भन्ने अपेक्षा गर्नुभएको थियो र यहाँ आज अन्तिम दिन रेकर्ड हेर्दा कति जति आउनुभयो सङ्ख्यात्मक हिसाबले? हामीले भौतिक रूपमा 1,00,000 बढी विद्यार्थी र उहाँहरूको अभिभावकहरूले हाम्रो फेस्टिभललाई चाहिँ अवलोकन गर्नुहुनेछ र भर्चुअल रूपमा चाहिँ 10,00,000 युवा विद्यार्थीहरू र अभिभावकको माध्यममा हामी पुग्छौँ भन्ने हाम्रो लक्ष्य थियो। त्यसमा हामी सफल भएका छौँ। आज हिजोसम्म हामी झन्डै 60,000 बढी विद्यार्थीहरूले हाम्रो यस फेस्टिभललाई चाहिँ भिजिट गरिसक्नु भएको छ। यहाँलाई रातोपाटी टिभीमा हार्दिक स्वागत छ। धन्यवाद। छोटो परिचय दिनुहोला र यो फेस्टिभलको बारेमा अलिकति बताइदिनु होला। म समीक भडाल, अनेरा सोभि केन्द्रीय कमिटीको अध्यक्ष। यो फेस्टिभल हाम्रो अनेरा सोभिको 60 स्थापना दिवसको सन्दर्भ पारेर हिरक जयन्तीलाई विद्यार्थीसँग सँगै बसेर रमाइलो गरेर विद्यार्थीका इनोभेटिभ प्रतिभाहरूलाई चाहिँ देखाएर मनाउने हामीले निर्णय गऱ्यौँ। त्यो अनुरूप आज विभिन्न सेट तपाईँ यहाँ आज हामी तेस्रो दिनमा छौँ, अन्तिम दिन हो। केही समय पश्चात यो महोत्सव हामीले समापन गर्नेछौँ। महोत्सव सोचे जस्तै भयो। हौ, हामीले भनेका थियौँ 1,00,000 बढी विद्यार्थीहरू यो भिजिट गरिन्छन्। हामीले त्यो आजका विद्यार्थीका रुचिका विधाहरूका इभेन्टहरू हामीले यहाँ राखेका थियौँ। 15 बढी इभेन्टहरू यहाँ छन्। तपाईँले देख्नुहुन्छ सूचना प्रविधिसँग रुचि राख्नेहरूले रोबोटिक रोबोवारहरू, रोबो सकरहरू प्रतिस्पर्धा गरिरहेको छ। ई गेमिङमा ई फुटबल लगायत अन्य सहभागीहरूले कस्तो प्रतिक्रिया दिनुभयो तपाईँको कार्यक्रम हेरिसकेपछि? उहाँहरूको प्रतिक्रिया आज हेर्दाखेरि यो अझ थपिदिनु पऱ्यो भनेर चाहिँ उहाँहरूले भन्नुभएको छ। तपाईँहरूले देख्नुभएको छ यहाँको कस्ट निकै हाई छ। हामी विद्यार्थी सङ्गठन नै बसेर हरेक हिसाबले गर्ने कुराहरू अप्ठ्यारो परिस्थिति हुन्छ। मैले पनि यस्ता कार्यक्रमहरू गरेर अहिले तपाईँको चाहिँ यो महोत्सव हेर्न छुटाउनुभएका साथीहरूले फेरि पनि अनेरा सोभि यस्ता कार्यक्रमहरू आयोजना गर्छ र ती साथीहरूलाई त्यो अवसर हामी दिने नै छौँ। हामीले प्रारम्भ गरेका हौँ। नेपालको विद्यार्थी आन्दोलनको टर्निङ पोइन्ट हो यो। हिजो विद्यार्थी आन्दोलनले व्यवस्था परिवर्तनको आन्दोलन आफ्नो कन्ट्रिब्युसन गर्यो, त्यो बेलाको त्यो जायज थियो। आज व्यवस्थाभित्र आजको नेपालीहरूको अवस्था परिवर्तन गर्नको निम्ति राज्यलाई सहयोग गर्ने, स्टेटलाई सहयोग गर्ने ठाउँमा हामीले भूमिका खेल्नुपर्छ। यो हिसाबले राज्यले ध्यान नदिएका ठाउँहरूलाई ध्यान दिनको निम्ति क्रिएटिभ ढङ्गले हामीले खबरदारी गरेका छौँ। रातोपाटी टिभीमा यहाँलाई हार्दिक स्वागत छ सर। धन्यवाद। र छोटकरीमा आफ्नो परिचय पनि दिनुहोला र इभेन्टको बारेमा अलिकति कुराकानी गरौँ हामी। मेरो नाम नरेश रोकाया, म अनेरा सोभिउको महासचिव हो। यहाँ हामीले विद्यार्थीहरूको जीवन उपयोगी इभेन्टहरू हामीले राखेका छौँ। विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्ने क्षमतावान विद्यार्थीहरू उत्पादन गर्नुपर्छ भन्ने हाम्रो मान्यता रहेका कारण ती विषयहरू जुन जुन विषयमा हामीले विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्छौँ, जस्तै विशेष गरी साइन्स एन्ड टेक्नोलोजीमा हामीले विश्व बजारसँग सहजै प्रतिस्पर्धा गर्न सक्छौँ भन्ने हामीलाई विश्वास छ। नेपालका 15 विश्वविद्यालयका स्टलहरू यहाँ छन्, थुप्रै सामुदायिक विद्यालयहरूका स्टलहरू छन्। महोत्सव सोचे जस्तै भयो। एकदमै एकदमै भव्य। हामीले जे सोचिरहेको थियौँ, हामीले जे जे उपलब्धि योबाट भोलिको पछि उपलब्धि हुने प्राप्त हुने उपलब्धि फरक बाटो रह्यो, तत्कालीन अहिलेको चाहिँ हामीले जे सोच्यौँ त्यही भइरहेको। हिजो पूर्व प्रधानमन्त्री तथा पार्टी अध्यक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पनि भिजिट गर्नुभयो, के भन्नुभयो ठ्याक्कै उहाँले प्रतिक्रिया? उहाँले अब तपाईँहरूको अभियान ठिक छ,
नेपाली विद्यार्थी आन्दोलन रचनात्मक ढङ्गले अगाडि बढाउनु पर्छ, सृजनात्मक ढङ्गले अगाडि बढाउनु पर्छ, तपाईँहरूको अभियान ठिक छ भन्नुभयो। हामीले महोत्सवमा उहाँलाई निम्ताउनु अगाडि पनि हामीले भनेका थियौँ, यो मुलुकको व्यवस्था परिवर्तन भयो। हिजो नेपालका विद्यार्थी सङ्गठनहरू व्यवस्था परिवर्तनको आन्दोलनको अगुवाई गरिरहेका थिए। व्यवस्था परिवर्तनपछि तुलनात्मक अवस्था पनि परिवर्तन भयो। हामी यो तुलनात्मक अवस्था किसान मजदुरहरूको जनताको जति भएको छ यसमा हामी खुसी छैनौँ, होइन। गुणात्मक अवस्था परिवर्तनको चाहिँ हाम्रो चाहना हो, होइन। विश्व बजारसँग प्रतिस्पर्धा गर्न सक्न पऱ्यो हामीले, नेपालीहरूको अथवा आम किसान मजदुरहरूका सन्ततिहरूको उज्जवल भविष्यको ग्यारेन्टी यही नेपालमा हुन पऱ्यो। त्यसको निम्ति वातावरण निर्माण गर्न पऱ्यो। स्वास्थ्य र शिक्षा जस्ता विषयमा राज्यको लगानी बढ्नु पऱ्यो। जुन हिसाबले नेपालले ब्रेन ड्रेनको समस्या भोगिरहेको छ त्यो रोकिनु पऱ्यो। नेपालका विश्वविद्यालयहरू पनि सक्षम छन्, यो सबै नेपाली विद्यार्थीहरूलाई बुझाउनु पऱ्यो। जहाँ जहाँ कमजोरी छ त्यहाँ सुधार्न पऱ्यो। मेलामा घुम्दा घुम्दा एकजना बहिनीलाई देखेको छु, तिम्रो नाम? मेरो नाम चाहिँ खुसी दाहाल। खुसी दाहाल, हजुर। कतिमा पढ्छौ? 9 क्लासमा। कुन स्कुल हो? विजय मेमोरियल। अनि यो मेलामा विद्यार्थी महोत्सव मेलामा के के हेर्यो? यसमा चाहिँ अब यहाँ चाहिँ हाम्रो आफ्नै स्टल खोलेको, आफ्नै स्टल छ। हाम्रो चाहिँ साइन्ससँग रिलेटेड स्टल खोलेको छ। देन अब हाम्रो स्टलमै बस्नुपर्ने हुन्छ। कोही कोही बेला अब धेरै मान्छे नहुँदा चाहिँ यसो भिजिट गर्न पाइन्छ। तै पनि राम्रो छ, गेमहरू छ, धेरै कुराहरू छ, अब साइन्ससँग रिलेटेड, हेल्थसँग रिलेटेड, यसरी चाहिँ अब हामीले धेरै कुरा जान्न सकिन्छ। यसरी नै महोत्सव भइराख्यो भने चाहिँ अब हामीले एकअर्कासँग चिनजान गर्न, बोल्न सजिलो सकिन्छ। रातोपाटी टिभीमा तपाईँहरूलाई स्वागत छ। हजुर, धन्यवाद। यहाँबाट जाउँ, तपाईँको नाम? मेरो नाम बबिता कटाल हो, अनि राष्ट्रवि उपत्यका विशेष बागवन्दी प्रदेश कमिटीको महिला विभाग प्रमुख। मेरो नाम सम्पदा थपलिया, म अनेरा सोभिको शैक्षिक विभाग सदस्य। नमस्कार, मेरो नाम प्रकाश खत्री, अनेरा सोभि पशुपति बहुमुखी क्याम्पस कमिटी सचिव। अब यो फेस्टिभल कस्तो लाग्यो त? यो विद्यार्थी महोत्सवमा तपाईँले के सिक्नुभयो? यो विद्यार्थी महोत्सव एकदमै ऐतिहासिक र भव्यताका साथ सफल पार्ने हामी प्रयास गरिरहेका छौँ, र आज विद्यार्थी महोत्सवको अन्तिम दिन पनि हो। विद्यार्थी महोत्सवमा हरेक स्कुलबाट, विभिन्न स्कुलबाट यहाँ शैक्षिक भ्रमण गर्नको लागि आफ्नो आफ्नो टिचरहरूले विद्यार्थीहरूलाई लिएर आउनुभएको छ। ठ्याक्कै भन्नुपर्दा यहाँलाई चाहिँ के सिकायो यो महोत्सवले छोटकरीमा? यहाँ चाहिँ हामीले विभिन्न ठाउँबाट हाम्रो उहरू उपस्थित हुनुभयो, धेरै कुरा सिक्यौँ, करियर काउन्सिलिङदेखि लिएर सबै कुरा सिक्यौँ। अनि यहाँ चाहिँ करियर काउन्सिलिङ भनेको चाहिँ अब आफ्नै देशमा केही गर्न सक्छौँ, कहिले हार नमान्नु, एउटा खालको आशा दियो। एउटा खालको आशा दियो। हिजो पनि भएको थियो हाम्रो, आज पनि भएको थियो करियर काउन्सिलिङ। तपाईँलाई कस्तो लाग्यो महोत्सव? मलाई चाहिँ मेरो व्यक्तिगत हिसाबले भन्नुपर्दा, म एउटा पूर्वको ताप्लेजुङ जिल्लाको मान्छे, म एउटा पूर्वेली मान्छे, यहाँनिर चाहिँ एउटा पूर्व सुदूरपूर्वको ताप्लेजुङदेखि लिएर पश्चिमको मान्छेहरूको सँगको भेटघाट हुँदाखेरि यहाँको यो महोत्सवले चाहिँ विभिन्न कल्चरल कुरादेखि लिएर हामी अब यहाँ पश्चिमको विद्यार्थीदेखि लिएर पूर्वको विद्यार्थी, काठमाडौँको विद्यार्थीहरू सबैमा एउटा क्षमता चाहिँ छ है। भोलिको दिनमा हामी यहाँ केही गर्न सक्छौँ, जस्तै हामीले यहाँ अगाडि स्टल देख्न सक्छौँ। यो स्टलमा चाहिँ विभिन्न इन्जिनियरिङदेखि लिएर यहाँ चाहिँ हरेक कुराको, हरेक यहीँ केही गरिन सकिन्छ है भन्ने एउटा डेमो देखाउन खोज्नु भएको छ। यो कुराले चाहिँ हामीले के सिक्न सक्छौँ भने, हाम्रो देशमा पनि सम्भावना छ, हामीले यहीँ केही गर्न सक्छौँ। मेरो चाहिँ सन्ध्या मण्डल, यहाँ अहिले इभेन्ट कोअर्डिनेट गरिरहेको छु एम्बिसन गुरुबाट। यहाँ चाहिँ के तपाईँको कम्पनी अथवा एपको बारेमा अलिकति भनिदिनु न, के हो एम्बिसन गुरु भनेको? चाहिँ एउटा इलर्निङ प्लेटफर्म हो, मोबाइल एप भनौँ। यो चाहिँ जुनसुकै ठाउँबाट, जहाँसुकैबाट पनि अब एकदम मजाले पढ्न पाउने हुने भयो। जसले पनि अब यहाँ काठमाडौँ आउने दुःख गरिराख्नु परेन, जुन ठाउँमा हुनुहुन्छ उहाँहरू त्यहीँबाट उहाँले ढुक्कसँग सबै जस्तो एकाडेमिक, नन एकाडेमिक कोर्सेसहरू चाहिँ तयारी गर्न सक्नुहुन्छ उहाँहरूले। यो महोत्सवमा चाहिँ कति विद्यार्थीहरूले अथवा कतिजनाले भिजिट गर्नुभयो तपाईँको स्टल? हाम्रो चाहिँ लगभग 2000 प्लसले भिजिट गरिसक्नुभयो। हाम्रोमा चाहिँ मेनली एसई स्टुडेन्टलाई फोकस गरेर हामीले यहाँ राखेका थियौँ, र एसईको स्टुडेन्टहरू एकदम मजाले आएर यहाँनिर रमाएर, गेम्सहरू खेलेर, रजिस्टर गरेर एम्बिसन गुरुको बारेमा हामीले काउन्सिलिङ पनि गरेको थियौँ उहाँहरूलाई। धेरैजनालाई चाहिँ एम्बिसन गुरुको बारेमा अहिले चाहिँ थाहा भएको छ। यो महोत्सवले, यो महोत्सवको आयोजना गर्दाखेरि चाहिँ तपाईँलाई, तपाईँको कम्पनीलाई के फाइदा पुग्यो? हाम्रो चाहिँ कस्तो छ भने, अब एम्बिसन गुरु लगभग थाहा नै भइसक्यो, थाहा नहुनेहरूलाई चाहिँ सबैलाई एम्बिसन गुरुमा नेपालमा यस्तो पनि एउटा एप रहेछ जुनमा चाहिँ ओभरअल कोर्सेसहरू पनि हामीले घरमै बसेर पढ्न पाउने रहेछौँ भन्ने कुरा चाहिँ एउटा थाहा भयो। मसँग एकजना यही मेलामा सहभागी, एकजना सहभागीसँग भेटघाट भएको छ, यहाँको नाम? नमस्ते, मेरो नाम विष्णुमाया योन्जन, म चाहिँ किर्तिपुरमा बस्छु। म चाहिँ सरस्वती मल्टिपल क्याम्पसमा बिबिएमा चाहिँ 7th सेमेस्टरमा अध्ययनरत छात्र हुँ। यो विद्यार्थी महोत्सवमा पुरै घुम्नुभयो? हजुर, म घुमेँ, र मैले जेठ 1 गतेदेखि 2 गते र 3 गते आज पनि घुम्दै नै छु। एकदमै रमाइलो पनि लागिरहेको छ, सँगसँगै आफूले चिनेको साथीहरूलाई भेटेर खुसीहरू साट्न पाइरहेको छ, सँगसँगै
धेरै कुराहरू जुन चाहिँ हामीले बुझेको थिएनौँ त्यो कुराहरू चाहिँ यो स्टलहरूको मार्फतबाट हामीले बुझ्ने मौका चाहिँ पाएका छौँ। मेरो नाम प्रदीप प्रसाद नेउपाने, लम्की बम्बई क्याम्पस, ब्याचलर थर्ड इयर ह्युमेनिटिज फ्याकल्टीमा आरटी सोसियोलोजीबाट ब्याचलर थर्ड इयर गरिरहेको छु। हजुर, म चकाइरहेको छु। यो चाहिँ शिशु रुदिलो स्रोतको चैते म पढ्दै पनि हुनुहुन्छ। म पढ्दै ब्याचलर थर्ड इयर मौरी पेसामा लागेको 4.5 वर्ष भयो। पाँच घरबाट सुरु गरेको, जहाँसम्म देशमै केही गरौँ खै अब प्रोत्साहन गर्छन् कि भन्ने हो। अब यहाँ हेर्दाखेरि विदेशी प्रोडक्टहरूलाई बढी प्रोत्साहन गरेको देखिन्छ, नेपाली उत्पादक र नेपाली उत्पादनलाई प्रायः नेपालीले नै प्रोत्साहन नगरेको देखिन्छ। बजार अब ठिक ठिकै छ सर। यो जमेको महमा चाहिँ अझै पनि उपभोक्ताको नेगेटिभ थिङ्किङ चिन्न सकिएको छैन। अनलाइन डेलिभरी पनि गर्नुहुन्छ? अनलाइन डेलिभरी नेपाल क्यानबाट हुन्छ सर। कसरी यो तपाईँको मह कसरी मान्छेले अर्डर गर्न सक्छ? मेरो फोन नम्बर छ 9869151869 97 67 43 4000 फोन गरेर अल ओभर नेपाल होम डेलिभरी गरिन्छ सिधै फार्मबाट। नमस्कार, मेरो नाम चाहिँ दर्शन काफले, थापतली क्याम्पसको विद्यार्थी। हामी भर्खर पास आउट, ब्याचलर पास आउट। के बनाउनु भएको छ? यो चाहिँ हाम्रो इलेक्ट्रिकल मोमो स्टिमर हो, जुन चाहिँ स्पेसल्ली हाइली कमर्सियल किचनलाई डिजाइन भएर बनाएको हो। जुन अहिले एक्जिस्टिङ देख्न सक्नुहुन्छ, अहिले जुन अहिले बजारमा एभाइलेबल छ त्योभन्दा अलिकति फरक ढङ्गले डिजाइन गरेर बनाएको छ। र यो बनाउनुको मुख्य उद्देश्य भनेको जुन अहिले एक्जिस्टिङमा प्रब्लम र च्यालेन्जहरू छ त्यसलाई कम गर्नु हो। र यसको की पोइन्ट भनेको हेर्न सक्नुहुन्छ हाई क्यापेसिटी हो। अहिले जुन एक्जिस्टिङमा यही स्पेसिङमा 200-300 पकाउनु सकिँदो रहेछ, हामीले त्यसमै प्रोपर स्पेसिङ गरेर यतिकैमा 700-800 मोमो एकचोटिमा स्टिम गर्न सकिन्छ।